Hello and welcome back guys. Welcome to my vlog. मसँग आज कुल्ला छ धेरै पछि Long अनि time no see. धेरै पछि चाहिँ हामी अब यसो बाहिर घुमेको भिडियो बनाइरहेको छौँ. कता गइरहेको कुल्ला? हामी गइरहेको छौँ अहिले उल्भरह्याम्पटन टाउनतिर के गर्न? सिटी सेन्टरतिर. यसो आज दुईटाको बिदा छ नि त हामीहरूको. मेरो त सधैँ बिदा हो. अनि हामी यति घुमफिरमा आज सट्ट भेट्दिउँ के छ कस्तो छ टाउनतिरको चहल पहल. यस युनि पनि नगएको धेरै भयो नि त. खासै गइ आएन टाउनतिर. एक्चुअली हाम्रो चाहिँ अलिकति सानो काम छ. कुल्ला चाहिँ नेपालमा केही सामान पठाइरहेको छ अनि मैले नि कपाल काट्नु पर्ने भएको छ. यहाँ चाहिँ कपाल छिटै काट्नु मन लाग्छ के. लामो कपाल काट्यो भने अलिकति कपाल झर्ने प्रब्लमहरू धेरै हुन्छ. कामै लाग्दैन, त्यही भएर कपाल चाहिँ धेरै झर्छ हैन कुल्ला चाहिँ. हो नि यार, टोपी लगाएको लगाइ. त्यही भएर सकेसम्म चाहिँ युके आइसकेपछि कपाल सानै राखेको राम्रो भन्छु म. भिडियो गर्नुको मेन मोटिभ चाहिँ हाम्रो के हो कि अब जस्तो भिजा लागेको छ नेपालबाट. अब यो जनवरी इन्टेकमा सबैलाई बधाई छ. जस्तो जे भए पनि अब दुःख सुख विदेशको भूमिमा अब रमाइलो पनि हुन्छ, दुःख सुख पनि हुन्छ. कहिले हाँसिन्छ कहिले रोइन्छ नि त. अब चट्ट दुःख गर्न विदेशमा जो आउँदै हुन्छ सबैलाई वेलकम छ. अब जो आउँदै हुन्छ अब सबको मनमा के होला कि अब के ल्याउनु पर्छ, के चाहिन्छ. अब म्याक्सिममको के छ कि अब आफ्नो कसैको साथीभाइहरू होला नि, कसैको फ्यामिली मेम्बर होला नि. अब उनीहरूले त आफ्नो सल्लाह सुझाव दिइहाल्छन्. तर अब जसो फर्किन्छ हामी आएको जस्तै हाम्रो कोही पनि थिएन नि त. हामीहरूले पनि अलिअलि भिडियो हेर्थ्यौँ हाम्रो टाइममा. तर हाम्रो टाइममा ब्लगरहरू थिएन नि. सर्च गर्दा अस्ट्रेलियाको मात्रै आउँथ्यो, युकेको पनि आउँथेन. अनि युकेको लागि चाहिँ अब हामीहरू छौँ. हामीहरू अब अलिअलि सानो भिडियोहरू बनाएर आउँछ नि त. अनि त्यसैले अब कोही भिडियो हेरेर कोही यस्तो जान्न चाहन्छ के ल्याउनु पर्छ भन्नेलाई चाहिँ भिडियोबाट अलिकति पनि हेल्प मिले पनि राम्रो हुन्छ, खुसी लाग्छ. अनि अब चट्ट हामी दुईजना भन्छौँ के चाहिन्छ. अब मलाई थाहा भएको कुरा मैले भन्छु, यसलाई थाहा भएको कुरा यसले भन्छ. सबभन्दा निश्चयमा तँलाई के लाग्छ? अब यहाँ भनेको वासिङ मेसिनमा धुने लुगाहरू सबै म्याक्सिमम कलर जाने ज्याकेटहरू त्यो चाहिँ नल्याउनु होला. एनेकहरू ब्याग प्यान्टहरू यो चाहिँ कलर जाने भइ एकदम समस्या हुन्छ. किन त्यसले गर्दा सबै लुगाहरू बिग्रिन्छ. यो सामानहरूको भिडियो चाहिँ अब अलिक पछि बनाउँला, अलिकति याद गरेर बनाउँला. अब हामी चाहिँ बसको टाइम हेर्छौँ. बसको टाइम चाहिँ यसरी हामी यहाँ डिजिटल बोर्ड हुन्छ, डिजिटल बोर्डमा नि हेर्न सक्छौँ अथवा तपाईँ गुगल म्यापमा गएर होइन गुगल म्यापमा नि हेर्न सक्नुहुन्छ. अब यो बारेमा चाहिँ कुनै दिन यसको बारेमा कभर गर्नु पर्यो भने चाहिँ नेक्स्ट भिडियो बनाउँला होइन. तर आजको भिडियो चाहिँ हामी यत्तिकै घुम्न जाने भनेर बनाइरहेको छौँ. सो हामी चाहिँ आज देखाउँछौँ तपाईँलाई यहाँको 2 तले बस देखाउँछु होइन. टक्क 2 तले बस भयो. एक तला चाहिँ यहाँ तल भयो, यो एक तला यो माथि भयो. मजाले बस्ने सरर सकेसम्म चाहिँ हामी 2 तले बसमै जान्छौँ होला अहिले. सियु गाइज. चाहिँ हामी माथिल्लो तला छौँ. माथिल्लो तला यस्तो देखिन्छ. कस्तो लाग्दैछ पुरा? ठिक छ, राम्रै छ. राम्रो पनि छ. के गर्ने, राम्रो भएन खुसी छ. यो माथि सेकेन्ड फ्लोर राम्रो. सो वेलकम ब्याक गाइज. हिजो चाहिँ अलिकता म बिजी भएँ, त्यही भएर भिडियो बनाउनु पाइनँ. मैले चाहिँ हिजो यसो कपाल सपाल नि काटेँ. अनि आजको भिडियोमा चाहिँ म राम्रोसँग एक्सप्लेन गर्ने ट्राई गर्नेछु. सो यो भिडियोलाई चाहिँ हेरेर साथ दिनु होला. सर्वप्रथम कुरा गरौँ, एकदमै इम्पोर्टेन्ट डकुमेन्ट तपाईँले जो चाहिँ हातमा बोकिराख्नु आवश्यक छ होइन, जसले गर्दा चाहिँ तपाईँलाई इमिग्रेसनमा एयरपोर्टमा स्मुथली एन्ट्री गर्न पाइयोस् र त्यहाँ गएर तपाईँले झन्झट नहोस्. त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँको हातमा आफ्नो पासपोर्ट विथ भिजा होइन, त्यसपछि अब युनिभर्सिटीको अफर लेटर वा कास्ट लेटर, त्यसपछि मेडिकल गरेको रिपोर्टहरू भयो, प्लेन टिकटहरू, यो चाहिँ एकदमै हातमा बोक्न इम्पोर्टेन्ट छ. अरू इम्पोर्टेन्ट डकुमेन्टको कुरा गर्नुपर्दा चाहिँ तपाईँको इन्सुरेन्स गरेको डकुमेन्ट भयो, अनि त्यसपछि पैसा पे गरेको डकुमेन्टहरू भयो. यो चाहिँ ह्यान्ड क्यारी ब्यागमा राख्नु होला. त्यसपछि इफ तपाईँसँग लाइसेन्स छ भने यो पनि ह्यान्ड क्यारीमा चाहिँ राख्नु होला. डकुमेन्टको लागि चाहिँ एउटा छुट्टै सानो क्लियर ब्यागमा चाहिँ सबै डकुमेन्टहरू चाहिँ राख्नु होला. यसले गर्दा चाहिँ तपाईँलाई एयरपोर्टमा नि सजिलो बनाउँछ भने यहाँ आएर तपाईँहरूले आफ्नो सामान मिलाउने बेला नै एकदमै हेल्प गर्न सक्छ. प्लस इम्पोर्टेन्ट डकुमेन्टमा चाहिँ एउटा अर्को इम्पोर्टेन्ट कुरा के हो भने तपाईँले पुलिस सर्टिफिकेट नि बनाउनु होला. इनकेस यहाँ चाहिँ तपाईँले युकेको इमिग्रेसनमा यो कुराहरू माग्यो भने यसले चाहिँ अलिकता हेल्प गर्न सक्छ. सो पुलिस रिपोर्ट नि बनाउन सक्नुहुन्छ. यो चाहिँ फ्री अफ कस्ट हो होइन, र तपाईँले अनलाइन गर्न सक्नुहुन्छ. यो बनाउनलाई झन्झट नमान्नु होला. अब इम्पोर्टेन्ट डकुमेन्टको कुरा गरिसकेपछि अब हामी कुरा गरौँ यहाँको लागि चाहिँ अब के लुगाहरू प्याक गर्ने भन्ने कुराहरूमा. सो युकेको वेदर चाहिँ एकदमै अनप्रिडिक्टेबल छ. त्यही भएर सकेसम्म चाहिँ तपाईँले सबै वेदरलाई
समरलाई हुने लुगाहरू ल्याउनु होला। मोस्टली यहाँ चाहिँ समर भन्दा नि विन्टर एकदमै हुने गर्छ, चिसो पनि एकदमै हुन्छ। त्यही भएर इफ तपाईँ नेपालको अलिक गर्मी ठाउँमा बस्नुहुन्छ भने चाहिँ यहाँ तपाईँलाई एकदमै गाह्रो पनि हुन्छ। त्यही भएर यु हेभ टु फोकस इन विन्टर क्लोथेज रादर देन समर क्या। क्लोथेजहरू चाहिँ म सर्ट भनिदिन्छु, यो कुरा तपाईँ आफ्नो कपीमा नोट डाउन पनि गर्न सक्नुहुन्छ। सर्वप्रथम कुरा गरौँ ज्याकेटको बारेमा होइन। ज्याकेट चाहिँ सकेसम्म दुईटा विथ फर म देखाउँछु तपाईँलाई। सो यस्तो ज्याकेट भित्रबाट फर भएको ज्याकेटहरू लाउनु होला दुईटासम्म चाहिँ। यसले गर्दा चाहिँ तपाईँलाई चेन्ज गरेर लाउन र यसलाई एउटा फोहोर भयो भने धुन सजिलो हुन्छ। त्यसपछि एउटा चाहिँ नर्मल ज्याकेट पनि ल्याएर आउनु होला, जसले चाहिँ अलिकता समरको विन्डी सिजनमा नि काम लागोस्। अर्को कुरा गरौँ थर्मल क्लोथहरू भयो, 2 पेयर जति भयो भने मजाले काम चल्छ। त्यसपछि टी सर्टहरू भयो, टी सर्ट चाहिँ धेरै ल्याउनु पर्दैन, 1-2 जति भयो हुन्छ, किनकि टी सर्ट यहाँ धेरै युज हुँदैन। स्वेट सर्ट भयो, जस्तो यो भयो, 2-3टा जति स्वेट सर्ट, 1-2टा जति हुडी ल्याएर आउनु होला। यसले चाहिँ यहाँ एकदमै सजिलो हुन्छ। त्यसपछि अब ट्राउजरको कुरा गरौँ। यदि तपाईँसँग फर भएको किन्नुभयो भने त्यसले पनि एकदमै हेल्प गर्छ। फर भएको 2टा ट्राउजर, 2टा जति नर्मल ट्राउजरहरू ल्याउनु होला। त्यसपछि इफ तपाईँलाई नेसेसरी लाग्छ भने 2 जिन्स प्यान्ट ल्याउनु होला। त्यसपछि अब 2 जति चाहिँ तपाईँले ब्ल्याक प्यान्ट ल्याउनु होला होइन, फर्मलवाला चाहिँ। यो चाहिँ तपाईँहरूले काम गर्ने ठाउँमा मोस्टली ब्ल्याक प्यान्टहरू चाहिँ माग्छ। त्यही भएर सकेसम्म चाहिँ ब्ल्याक प्यान्ट कम्पलसरी ल्याउनु होला, किनकि यहाँ काम गर्नुभयो भने चाहिँ तपाईँलाई ब्ल्याक प्यान्ट चाहिँ मोस्टली ठाउँमा चाहिँ रिक्वायरमेन्ट हुन्छ। अब सुजहरूको कुरा गरौँ, 3-4 पेयर चाहिँ एकदमै कम्फर्टेबल सुज ल्याउनु होला, किनकि यहाँ तपाईँले उभिएर चाहिँ काम गर्नुपर्ने हुन्छ। बाँकी चाहिँ अब कोल्ड वेदर प्लस अनि समरमा लाउनलाई चाहिँ 1-2टा एक्स्ट्रा सुजहरू ल्याउन सक्नुहुन्छ। प्लस अलिकता रेनी सिजनको लागि पनि जुत्ता ल्याउन सक्नुहुन्छ। त्यसपछि 15-20 पेयर जति चाहिँ सक्स ल्याउनु होला भन्छु म, किनकि तपाईँले सक्स चाहिँ एभ्रिवेयर लाउनुहुन्छ क्या। तपाईँले घरमा बस्दा सक्स लाउनुहुन्छ, बाहिर जाँदा सक्स लाउनुहुन्छ। त्यही भएर सकेसम्म मजा चाहिँ राम्रो क्वालिटीको 15-16वटा पेयर जति चाहिँ सक्स ल्याउनु होला भन्छु मैले। अब कुरा गरौँ अन्डरवेयर, अन्डर गार्मेन्ट। केटा वा केटीले आफूलाई सकेसम्म 6-7 अन्डरवेयरहरू होइन, अन्डर गार्मेन्टहरू ल्याएर आउनु होला। त्यसपछि एन्ड लेडिजले चाहिँ यो कुरा एकदमै ख्याल गर्नु होला होइन। तपाईँ अब्रोड आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो लागि सेनिटरी प्याड पनि याद गरेर प्याक गर्ने बेला चाहिँ आफ्नो ब्यागमा हाल्नु होला होइन। यसले गर्दा चाहिँ तपाईँलाई यहाँ एकदमै हेल्प हुनसक्छ। अब अरू एक्स्ट्रा कुराहरू गर्नुपर्दा चाहिँ तपाईँहरूले आफ्नो लागि पर्सनल हाइजिनमा के कुरा चाहिन्छ यो कुराहरू ल्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँको सेम्पू साबुनहरू भयो, टुथपेस्टहरू भयो, टुथब्रसहरू भयो, अनि त्यसपछि नेल कटरहरू भयो, अनि मोस्ट इम्पोर्टेन्टली सकेसम्म चाहिँ तपाईँले सुई धागा पनि ल्याउनु होला, किनकि यहाँ तपाईँ नेपाल जस्तो गएर होइन टेलरिङको वहाँ गएर सिलाउन सक्नुहुन्न। यहाँ टेलरिङ चाहिँ त्यस्तरी हुँदैन। त्यही भएर सुई धागा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँले सामान्य लुगाहरू च्यात्यो भने आफै सिलाउन सक्नुहुन्छ। अरू कुरा त्यही हो, तपाईँको अरू के चाहिन्छ पर्सनल कुराहरू आफ्नो ल्याउन सक्नुहुन्छ। इफ इम्पोर्टेन्ट छ भने तपाईँले पर्सनल मेकअप वा कुनै त्यस्तो प्रोडक्ट युज गर्नुहुन्छ जुन चाहिँ अरू ठाउँ इजिली पाउँदैन, त्यो कुराहरू पनि ल्याउन सक्नुहुन्छ। अब त्यसपछि अर्को कुरा गरौँ, इलेक्ट्रोनिकहरू आइटम चाहिँ तपाईँले के ल्याउन आवश्यक छ भने तपाईँको मोबाइल भयो होइन, मोबाइलको चार्जर भयो, ल्यापटप भयो, ल्यापटपको चार्जर भयो, पावर ब्याङ्क भयो, त्योभन्दा पछि चाहिँ युकेमा एक्सेप्ट हुने एडाप्टर भयो। मोस्ट इम्पोर्टेन्टली तपाईँले पावर ब्याङ्क चाहिँ नेपालबाट एउटा राम्रो ब्रान्डको पावर ब्याङ्क ल्याउनु होला। तपाईँ यो कुराहरू चाहिँ दुबई एयरपोर्ट वा कुनै एयरपोर्टमा नि नकिन्नु होला। मेरो एकजना साथीले चाहिँ $100 हालेर चाहिँ दुबईमा किनेको थियो। त्यसले चाहिँ किनेको अर्को दिन पनि राम्रोसँग काम गरेन क्या। नेपालको एउटा राम्रो स्टोरबाट ल्याउनु होला। सकेसम्म एउटा ब्रान्डेड पावर ब्याङ्क ल्याउनु होला, 3-4 हजारमा मजाको आउँछ। अरू एक्स्ट्रा कुरा भनेको तपाईँको एउटा रेनकोट ल्याउनु होला। यसले पनि तपाईँलाई एकदमै हेल्प गर्छ, किनकि यहाँ पानी कतिखेर पर्छ कतिखेर पानी बन्द हुन्छ थाहै हुँदैन। त्यसपछि अरू भनेको तपाईँको एक्स्ट्रा वेट छ भने स्टिल तपाईँले चाहिँ भाँडाहरूको एउटा सेट ल्याउन सक्नुहुन्छ किचनको लागि। अगेन तपाईँसँग अलिकता वेट एक्स्ट्रा छ भने तपाईँले एउटा ब्ल्याङ्केट ल्याउन सक्नुहुन्छ, अनि 2-4वटा बेडसिट ल्याउन सक्नुहुन्छ। त्यसपछि पिलो कभरहरू ल्याउन सक्नुहुन्छ। सानसानो कुराले पनि तपाईँलाई एकदमै हेल्प गर्न सक्छ यहाँ आएर। सो एक्स्ट्रा 10 केजी वेटको लागि चाहिँ तपाईँले चाहिँ कतार एयरवेजबाट टिकट काट्न सक्नुहुन्छ। आई थिङ्क कतार एयरवेजले चाहिँ स्टुडेन्टलाई 10 केजी एक्स्ट्रा अलाउ गर्छ। यसले चाहिँ तपाईँलाई हेल्प गर्न सक्छ। 10 केजी भनेको धेरै नै हो। अर्को कुरा भनेको तपाईँले नर्मल मेडिसिन पनि ल्याउनु होला होइन, लाइक हेडेकको भयो, फिभरको भयो वा भोमिटिङको त्यो टाइपको मेडिसिन पनि ल्याउनुहुन्छ भने चाहिँ तपाईँले त्यो चाहिँ डक्टरको प्रिस्क्रिप्सन सहित ल्याउनु होला होइन। नत्र भने चाहिँ यसले तपाईँलाई इमिग्रेसनमा अलिकता डिफिकल्ट पार्न सक्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट भनेको यदि तपाईँ म जस्तै चस्मा लाउने मान्छे हुनुहुन्छ होइन, जो चाहिँ चस्मा कम्पलसरी छ भने चाहिँ तपाईँले चस्मा 2 जति चाहिँ एक्स्ट्रा ल्याउनु होला होइन, किनभने यहाँ चाहिँ चस्मा एकदमै महँगो पर्छ, लाइक 100 पाउन्डदेखि नै स्टार्ट हुन्छ होइन। त्यही भएर चस्मा 2 जति एक्स्ट्रा चस्मा ल्याउनु होला।
प्लस अर्को कुरा भनेको प्लिज तपाईँले सकेसम्म तपाईँले आफ्नो ह्यान्ड क्यारी लगेजमा चाहिँ काम गरेको एक्सपिरियन्स डकुमेन्ट इफ तपाईँ स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने यो चाहिँ ह्यान्ड क्यारीमा चाहिँ नराख्नु होला प्लिज, आई रिक्वेस्ट होइन। यसले गर्दा चाहिँ तपाईँलाई अलिकता ट्रबल फेस गर्नुपर्न सक्छ होइन, किनभने इफ तपाईँ स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने तपाईँसँग सकेसम्म स्टुडेन्टको डकुमेन्ट चाहिँ हुनुपर्छ क्या। सकेसम्म चाहिँ यसको हार्ड कपी नल्याउनु होला, तपाईँले आफ्नो मोबाइलमा डकुमेन्ट बनाएर ल्याउन सक्नुहुन्छ तपाईँले, वा तपाईँको लगेजमा होइन, जो चाहिँ तपाईँले त्यहाँ इमिग्रेसनमा ह्यान्ड क्यारी गर्नु पर्दैन त्यसमा ल्याउन सक्नुहुन्छ। सकेसम्म तपाईँको वर्क एक्सपिरियन्स कुरा स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ नल्याउनु होला, आई रिक्वेस्ट होइन, थिङ्क अबाउट इट। सो यही नै हो, धेरै स्टुडेन्टले चाहिँ मलाई मेसेज गर्नुभएको थियो प्याकेजिङको लागि पनि भिडियो बनाइदिनु न भनेर। सो मैले चाहिँ अलिकता टाइम मिलिरहेको थिएन, मैले चाहिँ सकेसम्म प्याकेजिङको लागि के इम्पोर्टेन्ट छ त्यो कुराहरू चाहिँ मैले भिडियोमा भनिदिएको छु। एन्ड इफ यु फाउन्ड समथिङ हेल्पफुल इन दिस भिडियो होइन, मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँसँग केही क्वेसन छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ र मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँले मेरो इन्स्टाग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पाउनुहुन्छ। र यदि तपाईँ युके आउँदै हुनुहुन्छ र तपाईँले अहिलेसम्म अकोमोडेसनको लागि चाहिँ कुनै पनि फिक्स भएको छैन भने चाहिँ तपाईँले एम्बर स्टुडेन्ट अकोमोडेसनमा चेक गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै भेरिफाइड अकोमोडेसनहरू छन्, भेरिफाइड प्रोपर्टी छन्, तपाईँले कुनै पनि स्क्याम हुँदैन। त्यसको पनि म लिङ्क मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। दिस वाज अन दिस भिडियो गाइस, सी यु अन द अनदर भिडियो। टाटा बाई बाई, टेक केयर।